भवसागर जंगल इत खोजा कहीं ना पाया कहीं ना पाया कहीं खोज भूत ये गुगुत का जंगल नहीं बाटो नहीं के नहीं के हे भगवान मुझका तो हाथ बड़े बड़े मुझे लोही खाने थे पेस्तूल हमारे देश बिगाड़ा गया ससुर तमली ना जान लगे ससका पोला हाथ मात्र पड़ा मुझे सोना बेसोना कि मैं कट्टू बने तो बस बस ल चिउरा बस खान त खा के हेर हेर चिउरा आज बोला यही गाउँमा कोछिर्यो कोछिर्यो केस एकै नआयो ना केस सब रफा दफा गरिहाल्यो अब लास्टमा यो चिउरालाई कसै किन्ने भन्ने कुरा भयो हो असै साहब बेली सुइन न्यारो देखराख्यो आज हाम्रो केस पक्कै आउने हो सर कि देखेला तसो सुइनौ तमलाई भैसानले खूब लखेटा देखा छ ए तेरीका त्यो त निको नआयो हो नि हो त नयाँ वर्षलाई आइगेला चिउरा केन के होलो जस्तो छ ओहो असै साहब नमस्कार रनका ओहो सर रनका सर मैले रनका के रनका या त मुल्ले ह नमस्कार नमस्कार रनका सर की कामले आइथे अब अरे टिरिक ट्याग पासवर्ड पुतार हरा रहे कोही के हराई पुतारी असै साहब तल्ला गाउँ बौसे पुतारी हराई रहेछ ए गुड तैको हुलिया बता तैको हुलिया भन्ने हो भने पछा अरे सिन्ज्या खुट्टा खुन्जे बडी सिन्जी ओ उठन्ज्या खुट्टा तानी पनि वार्ड नम्बर कति हो बा ओ वार्ड नम्बर कति भन्यो 786 हजुर तँ हात पडेर बोलाइ छ सिन्ज्या चिउडे सर चिउडे निकाल बस हजुर असै साहब तुम चिउडा खान्दा छ वहाँ पुतारी हराइ रहेछ यसरी कसरी हुने भयो तुम टेन्सन जान गर हमारे यहाँ रिपोर्ट आएगा अब हम अवश्य खोज कर दिनु तुमलाई हस सर जसले ल्याउनु हुन्छ हजुर अरे यहाँ रहने को बुवा घर उ लग्ने को ससुराली जाउँ जाउँ ना चेल भेट टबटी गुडे कि भिल लिएर आइछ कहाँ अरे चिउडाका चिउडा लिएर क्या बाडी लिएर आइछ खुदो लिएर आइछ खानाको बार नि जान गाउँको अर्ग्यानिक होला देखा इनोनलाई एघड पठा हम एघड जान तब सही कुरो गरे पाया पट्टी रन को रन कौन पट्टी रन कौन यहाँ ए चिउडे चिउडे सर तिमीहरु उता जाने हामी यता जान्छौ बस हजुर तर बेलका चिउडा चाहिँ लिएर आउने बस सर जाऊ सर चार दिन भयो तलम आते सुकेर मेरा त हजुर कोही ठाउँ र जाऊ ए दिएन पनि पानी दिएन पनि दिदो भाइ के नै दिदै नै आयो के आउ नै नै भन्दा भन्दै एक हिउँ त सारा दिन पट्टि गयो रात पट्टि गयो पानीको छिटो त नआउने भयो त अला रिपे खायो कोहीले चिमुट्यो मु अहिले ओ साला जे नहुनु छ त्यही भयो
ए पहिली यो योजना बनाउनेले खायो त्यसपछि अझैको ठेक्का हाल्नेले धारो बनाउँदो भयो भन्थ्यो त घरका थामा जवाब दायो त्यसपछि अझै यो बिग्रेको मर्म तत्त्व भयो भन्थ्यो एकाले उसले खायो खाँदा खाँदा सबै पुरो सक्यो ए अहिले धारामा त काहीँ थिए एक थोपो पानी आउँदो चाहिँ किर्मुला हन्डा अब मैले पानी खान नपाएको पनि 3 दिन भयो घरबाट गाई बाछालाई पानी खान नपाएको पनि 3 दिन भयो ए यसा योजना यसा काम हेर्न लाग्यो त अहिलेको काठमाडौँ भन्न काबाटी हुने भा इस त कति छन् कति गाउँ घरमा नि हाम्रा उतातिर त गए नाति आज बाटामा थिए भेटी जान्छ तेरा मुख चिन लगती खान दिन पाए पानी ए धारासित कुरा पर्छ मान्छेसित कुरा गर्दादेखि मैले त हेमन्त यो सोचे त्यसो देशभरि सबै ठाउँ छ त्यसमा जाउँ त सबै ठाउँ हेर्नु पर्यो हिँड्नु तन्दर त मारि के हो तम्रो चाला माला ओहो यो त उदिविदे भयो हजुर मुखौडा घसार्ने गालौडा घसार्ने हराउडा कपडा लगाउने हामीले पानी खान्न पाएको 3 दिन भयो किन भोट उसले खेलकुद लाउनै पर्यो क्रिम किन्नै पर्यो लिपस्टिक किन्नै पर्यो हर धुनै पर्यो कुटकुटान हो बहिरहेछ विभिन्न कुरा आयो अनेक आलोचना मेरा दिमागमा जिन हाल्दै या प्लिज भुन्डिए मैले अब जसरीलाई हुन्छ गर म उपमेयर हो तम्किलाका कहना कहनामा फोला फोलामा पान तम्रा सिरान पयान राखिदिउँ पो अब आएका बजेट जति सबै तमिले खाए कि एक थोपो पानी आउँदो मेरो त के हात दिमाग खराब भइगएको जाउन पर्न हजुर यही हो क्या तम्रो नेतागिरी हान्ने उपमेयर साप भन्थ्यो साप हुन् कि छेपाडा हुन् जनता कि मार्नेवाला तम्रो गन्धमा मेरो भयो घरले नानी रोटो खान लाथ्यो बनाउन लाथ्यो उसले गयो वहाँ पनि तमीले नयाँ डोजर कट्टौ बाटो भुडा तमले रे उ घरलाई उचडी खिचायो मेरो तम यति हो त तम भुडा मेरो भुडा किन थिएन मेरो भुडालाई छ तमरी भुडा सुन्नु पर्थे मेरो भुडालाई धेरै छन् हाम्रा गुनासा कहाँ पुग्थे तम त तम्रा गुनासा हम्का पुग्छ अब रोड लि आफ्ना घरमा लिए भुडे मेरा घर रोड नलिए तम्रा घरबाट अगाड दिउँ त नानु गाडी होल घोडा बढा हुन्न अने बाटो मुलाए पनि चाहियो झिको पानी पर्यो भयो जसो पिच गरे रोड पनि उब्कुने पत्तर रहने अब हिलवाला जुत्ता तन काँडावाला तहा सस्ता मस्ता लाउँछ चिपट्टे हो हडम बगा हुने अब त कुराको लेखा म के भनौँ न भा मैथै ठुला ठुला फस्का कुरा लगा तमिले हाम्रा गाउँका मान्छेमा पानी नआएर हर्दिन नपाएर लुतो लागिसक्यो सबैलाई अब 4 दिनभित्र पानी आएन भने हामी गाउँभरिका सबै गएर अदालतमा मुद्दा हाल्ने हो ए लुतो लागेबाट कुल्जा पातले बट हिसेर हर धोया कुराले कान त हो अदालतमा हाले हाल लतालतमा हाले हाल के गर्दियो कहाँ हाले उपमेयर हो न्यायाधीश सब पछाडि छु मेरो न्यायाधीश अब न्यायाधीश भए पनि नधियाधीश भए पनि के भन्थ्यो नामै के भन्थ्यो नगर नगरका पर्म के भन्थ्यो उपपर्म भन्थ्यो गर्मले त गर्दै नप नगरमा भन्थ्यो के गर्ने थियो अबका 5 वर्षपछि ठेगान ल्याउने ठिक्क भएछ भयो त अहिले चित्त बुझ्यो त निकै दिए घर बुढो रिसायो पर जनता रिसाया अझै पार्दैछु म त के क्या भोग्दो बड्डी हो उपमेयर के क्या भोग्दो भयो त भयो त धो आजी धो अन्त पाएको छैन है धो गरेर टन्न पाडे 5 वर्षसम्म अब नै तमेरो बालाइ ठिकै भने तो बात यो कसै खुस नै पाट्टु सकिने हो न आफ्नो मन खुस छ आफ त म तिनले त बैराग बनायौँ पार जङ्गल बनाउन झ्याबट बैराग लागि 1-2 गीत गाउनु भिटक